Hello, how was Nepal? Still is amazing. Yes, yes. Thank you, thank you. Next time I will come your country. We both will come your country, understand? I hope you are listening, okay? हैन कसम जे मजा गाउँघरतिर डुल्नमा आउँछ नि त्यो मजा सहर बजारमा हुँदैन के कसम यताको वातावरणले हैन मुटु मुटुमा हानिरहेछ कि त्यही भएर मैले अगाडि झोला राखेको छु हैन किनकि तिमीलाई चिसो लाग्न सक्छ नि त NQ Moto Vlogs NQ Moto Vlogs You Moto Vlog NQ सर्च गर्ने बित्तिकै आइहाल्छ एकदम लास्टै पपुलर हो लास्टै भाइरल हो सर्च गर ल टिकटकमा नि त्यही छ तिम्रो भिडियो म टिकटकमा नि हालिदिन्छु ल NQ Moto Vlogs ओके यस ओ माइ हेलो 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 NQ Moto Vlogs लाइक भन न पखाइ जे भन्नु मन छ भन हैन यसको एङ्गल ठ्याक्कै मिलाउनु पर्छ क्या अनि बल्ल भ्यू राम्रो आउँछ नभए आउँदैन ल बोल टक टु मी सो गाइज आज चाहिँ म हैन म मेरो पछाडि चाहिँ मलाई एकदम माया गर्ने मान्छेको साथमा छु है तर उसले चाहिँ मलाई हैन उसले चाहिँ मलाई के सोच्छ थाहा छैन उसले चाहिँ मलाई केही के सोच्छ थाहा छैन तर जस एकदम माया गर्ने साथीको साथमा छु म हैन सो अहिले चाहिँ हामी यो पामे एरियातिर जाँदैछौँ हैन बाबु सो अघिसम्म म उसको बरबर सुनेर बसेँ हरेक कुरा सुन्दै बसेँ अब पालो उसको हो हैन अब म बोल्छु उस सुनेर बस्छ सो एनिवेज गाइज वेलकम इन्टु द च्यानल NQ Moto Vlogs अल द वे फ्रम यो पोखराको यो पामे जाने बाटो हैन यो पामे नै हो एक्चुअली जाने बाटो हैन कस्तो राम्रो चाहिँ बाटो बनाएको रहेछ कि सो त्यही भएर अहिले हामी चाहिँ दुईजना ब्युटिफुल कपल चाहिँ हामी यो ठाउँमा आएको छौँ भन्नाले साथी दुईजना साथी आएको छौँ होइन तपाईँहरू त्यसरी नसोच्नु होला मैले सोचे पनि ए औडा सो छैन सके छैन के कुरा ए त्यो बाटो ए बाटो सक्यो होइन बाटो सके पनि कुरा चाहिँ नसक्यो छैन तिम्रो मेरो कुराहरू चाहिँ सधैँ यस्तो हरियो जस्तै यो ग्रिन भइरहेको छ कि होइन सो आजको भ्लग हेर्दाखेरि कति केटाहरू त होइन केटाहरू पनि जेलस केटीहरू पनि जेलस भइरहेको छ होला हजुरआमाले बाटो काट्दै हुनुहुन्थ्यो तर लजाएर फर्किनु भयो होइन सो यतापट्टि हल्का साइक्लिङ भइरहेको छ होइन प्लस भिडियोग्राफी पनि भइरहेको छ सो अगाडि हाम्रो अगाडि भोटे कुकुर पनि छ है एनिवेज सुनिरहेको छु यहाँ सबै रेकर्ड भइरहेको हुन्छ अडियो कहाँ पुगेर आउनुभयो आमा ए सो यहाँ बच्चाहरू खेलिरहेको छ है यस्तै हो कि होइन के बोल न बोल के सुन न वी विल एक्ट लाइक अ फ्रेन्डली कि एकदम साथीको एकदम दोस्त क्लोज दोस्त है ल हजुर होइन कि दोस्त सो गाइज अहिले चाहिँ हामी एकदम ब्युटिफुल नेचुरल प्लेसतिर चाहिँ जाँदैछौँ होइन सो मेरो पछाडि चाहिँ मेरो एकदम मोस्ट ब्युटिफुल द मोस्ट गोर्जियस मेरो साथी बसिरहेको छ होइन अनि उसले चाहिँ सो मैले साथीलाई चाहिँ होइन ऊ मेरो साथीको कहिले पनि आएको थिएन नि त त्यही भएर मैले उसलाई आज यहाँ लिएर आइदिएको होइन सो आज चाहिँ म उसको टुरिस्ट गाइड हो क्या स्पेसली सुन न ब्लग स्लग छोडिदियो होइन अब तिम्रो माया गर्नुपर्छ हो क्या सो यो उकालोमा यो गाडीलाई पनि उकालो तान्न गाह्रो भइरहेको थियो होइन भइरहेको थियो सो भन्नुहोस् के भन्छ के भनौँ हिमाली
सो भन्नुहोस् हिमालीजी तपाईँलाई यहाँ आएर कस्तो फिल भइरहेको छ नाम परिवर्तन होइन हुन्छ नि तिमीहरूको होइन फेरि यो म्युट हुन्छ कि ल ल ल मजा भइरहेको छ नि होइन सो यस्तै हो आज धेरै पछि आज फ्राइडे मनाउन आएको हामी होइन म चाहिँ फर्किन्छु बेलुकातिर फर्किन्छु मेरो साथीको घर चाहिँ यतै जस हो वरिपरि नै हो होइन नाम परिवर्तन अनि सो गाइज यदि कोही यताको हुनुहुन्छ भने प्लिज लाइक एन्ड सेयर एन्ड डु कमेन्ट माई भिडियो होइन सो प्लिज हेलमेट लाएर हिँड्नु होला दाजु बेलुका टिकटकमा आउँछ है भिडियो यो आउँछ कि पकाउन कसम म हाल्छु कि सो योभन्दा उता चाहिँ योभन्दा उता चाहिँ ठेकदारको हल्का चाहिँ लफडा परेको थियो होइन त्यो भएर यति बाटो छोडिदियो उसले सो अलिकति उता गएपछि चाहिँ राम्रै बाटो छ भन्ने हामीले परैबाट देखिसक्यो होइन देखिसक्यो त्यसैले जाँदैछौँ या हि इज लुकिङ किनकि हाम्रो माथि हेडमा चाहिँ पुरा क्यामेरा छ नि त होइन सो वी आर नाउ मोटो ब्लगर्स NQ? Yeah. Okay, nice. NQ is popular, you know. हल्का बिल्ला पनि हान्नु ल एकअर्काको बिल्ला पनि हान्नुपर्छ ल सुन न आफ्नै बिल्ला हान्ने तर जस्तै भए पनि मेरो साथीले चाहिँ मलाई पाएकै हो होइन नभए मेरो साथीले मलाई पाएकै हो किनभने एकदम गर्वान्वित महसुस गर्नु हुँदैछ मेरो पछाडि बस्नु भएको साथीले होइन तर मेरो पछाडि चाहिँ के अरे मेरो फिमेल साथी हुनुहुन्छ त्यही भएर मैले राम्रै तरिकाले त्यो वर्ड भने होइन केटा साथी बस्नु भएको चाहिँ के भन्थ्यो भने आज मेरो पछाडि बसेर तपाईँ एकदम गर्भवती हुनुभएको छ इङ्ग्लिस इज भेरी नर्मल ल्याङ्ग्वेज बट नेपाली इज भेरी कम्प्लेक्स के खास भन्यो नेपालीको शब्दहरू यस्तो कडा कडा हुन्छ नि मागासम्म राम्रोसँग भन्न जानिएन भने अर्थको अनर्थ लाग्छ क्या त्यहीलाई इङ्ग्लिसमा भन्दा एकदम स्विट एन्ड मान्छेले एकदम बुझ्ने टाइप हुन्छ नेपालीको फेरि मान्छेले त्यो इङ्ग्लिसमा भन्दा मान्छेले ठिक्क बुझ्छ साथी मान्छेले अलिक धेरै नै बुझ्छ साथी उ त्यो मकै घारीको ब्राइटनेस त मेरो भविष्यभन्दा चकिलो रहेछ यार ल ल यस्तै हो सधैँ सिकाउ ल चढाउ ल भाइलाई सो हाम्रो त्यहाँ बाजे सेन्टी पारामा बसिरहनु भएको छ है बजेसँग झगडा परे जस्तो छ हेलो कस्तो राम्रो ठाउँ रहेछ यता है होइन मैले तिमीहरू लिएर आएको नि त्यही भएर कहिलेकाहीँ साथीहरूलाई पनि सम्झेर यसो फोन सोन हान्ने होइन ल म त्यहाँ हेर्नु न त्यो घर किन यस्तो एकान्तमा छुट्टै एक्लै बसे जस्तो के हो त्यस्तो होला त्यही त अब अरूलाई तारिफ गर्ने फुर्सद होला नहोला होइन भएन होइन बेकारमा साथीहरूको दुई चारवटा शब्द खेर जान्छ होइन ओहो यस्तो बुझ्ने साथी त हर कोहीले पाओस् गड होइन सो गाइज मैले मात्रै पाओस् गड है यस फाइनली सी सेड गाइज होइन सी इज ओन्ली माइ नै रिकर्डिङमा छ होइन अब त अब हम नहीं मानेंगे गाइज एनीवेज ब्लॉग में सही तो सही रिकॉर्डिंग तो हो गया दैट्स इज माइंड अघिको हिन्दी ए माको छ म त तर्सेको त्यो हुन्छ नि सुन न म कस्तो भएको भने एउटा दीपिका पादुकोण र शाहरुख खानको एउटा मुभी छ नि त्यो मुभीमा चाहिँ उसलाई चाहिँ यस देयर इज अ पुल ए वाट अ कुइरे देयर इज अनि पुल देयर इज अ ब्रिज ओके यो ठुटे इङ्ग्लिस एनिवेज गाइज हेर्नु न कस्तो बबाले भ्यू है कस्तो राम्रो है आउँछ
हो क्या हो बुझ्ने हो कि ल्याङ्ग्वेज इज टु अन्डरस्ट्यान्ड ओके हेलो हाउ वाज नेपाल Still is amazing. यस यस थ्याङ्क यू नेक्स्ट टाइम आई विल कम यर कन्ट्री वी बोथ विल कम यर कन्ट्री अन्डरस्ट्यान्ड आई होप यु आर लिसनिङ ओके फेरि म मेरो पढाइ गर्दिन्छु अहिले चाहिँ अनि बुझ्न गाह्रो होला ए म त एकछिन त तर्सेको त्यतिखेर तिमीलाई के भएछ भनेको मैले Oh, there is also a pool. So guys, there is also a pool and my birthday was in April Fool, हैन? So हामी हल्का रामेन रिदममा पनि जान्छौँ. So there is sunflower. उता सूर्यमुखी फुल छ हैन तर फुल मेरो पछाडि छ है गाइस है. Beautiful. Very fun. I am always funny. Just तिमीसँग हुँदाखेरि मात्र हल्का के भइजान्छ हैन? हैन बाबु? तर हेरेको थियो नि त अरे सब अब भनिन्छ नि सबैलाई होइन के मायाले हेर्नुपर्छ साथी आउँथ्यो ओहो यो हो नि त शैली होइन कसम जे मजा गाउँघरतिर डुल्नमा आउँछ नि त्यो मजा सहर बजारमा हुँदैन के कसम यताको वातावरणले होइन मुटुमा हानिरहेको छ कि त्यही भएर मैले अगाडि झोला राखेको छु होइन किनकि तिमीलाई चिसो लाग्न सक्छ नि त तर कसम साथीको आजको यो मोमेन्ट चाहिँ मेमोरेबल होला जस्तो छ है आन्टी त्यसरी अङ्कललाई नहेर्नु फेरि झर्नु होला तल माथि अन द टप झर्ने भनेको माथिबाटै हो नि ओके माइन्ड नगर है म यस्तै छु हेलो ओ ल ठिक छ ओ माई गड सो यहाँ एउटा लिचीको बोट पनि थियो एक जोडी तर लिची थिएन है कस्तो राम्रो रहेछ यो ठाउँ होइन तर यो ठाउँको नामै थाहा भएन क्या यो आन्टीसँग सोधिदिउँ क्या दिदी यो ठाउँको नाम के होला घाटे छिना ए यो होइन यसो घुम्दै हिँडेको हजुर धन्यवाद है आम्मामा यो ठाउँको नाम कस्तो डेन्जर हो घाटी छिना रे ओहो माई गड म त अरे होइन म त डराउँदिनँ किनकि मेरो पछाडि अम्बुजा सिमेन्टले बनेको घर छ हेलो हल्का स्टन्ट बाजी हो सुन न भन न हामी सानोमा नि नेट हुन्थेन क्या अनि एउटा डोरीमा राखेर अनि बल खेल्थ्यौँ आई लभ बल ए तिमीले हो त्यो डोरी लिएर गएको म पनि खोज्दै थिएँ कि मेरो घरमा कहाँ त्यो डोरी गएछ भनेको त अनि राखिदियो नि तिमीले अनि फेरि बिहान हुने बित्तिकै लिएर जाँदो रहेछ खेल्ने भनेर अनि सो गाइज अहिले चाहिँ हामी घाटे छिना भन्ने ठाउँमा छौँ होइन सो हल्का रमाइलो भइरहेछ होइन गाइजहरू एनिवेज एनक्यू मोटो ब्लग्समा स्वागत छ गाइज सबैजनाहरूलाई सो पिच रोड चाहिँ अब कहाँसम्म चाहिँ थाहा छैन होइन कालो गए गोरो आउँछ भनेको यही हो बाबु यस हाउ आर यु बाई ब्रो एनक्यू मोटो ब्लग्स एनक्यू मोटो ब्लग्स मोटो ब्लग एनक्यू सर्च गर्ने बित्तिकै आइहाल्छ एकदम लास्टै पपुलर हो लास्टै भाइरल हो सर्च गर ल टिकटकमा नि त्यही छ तिम्रो भिडियो म टिकटकमा नि हालिदिन्छु ल एनक्यू मोटो ब्लग्स ओके यस ओ माई हेलो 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 एनक्यू मोटो ब्लग्स आम्मामा सब्सक्राइबर एभ्रिवेयर गाइज घाटे छिना ठाउँमा आएको त ओहो बबाल यहाँ त मान्छे छिना जस्तो खालको सब्सक्राइब भेटिरहेको छु त मैले Oh, there is also a pool. Oh my god, too much pool. इधर भी pool, उधर भी pool. मेरे पीछे है beautiful.
सो गाइज अहिले हामी यो हर्पल खोला भन्ने पुल हामी तर्यो होइन यो चापाकोट नौ कास्की रहेछ नि त्यो सो अब कता हुँदैन नि सो अब हामी फर्किन्छौँ होला अलिकति अगाडि पुगेर यहाँबाट चाहिँ हामी माथिल्लो हल्का भ्यू लिउँ होइन हल्का बाइक फर्काउने ठाउँ पनि पाएपछि चाहिँ हामी फर्किन्छौँ सो आई होप आजको भ्लग चाहिँ रमाइलो भयो होला अलिअलि भए पनि होइन साँच्ची हो मैले तिमीलाई म जस्तै बनाइदिएँ है होइन साँच्ची हो कि कहिलेकाहीँ होइन त्यो तिमी जुन लाइफ जिरहेछौ नि त्योभन्दा अलिक छुट्टै तरिकाले जिएर हेर न बबाल मजा आउँछ के अब भनौँ न अब प्रोफेसनले तिमी पनि बेग्लै म नि बेग्लै छु नि त तर पनि जस हुन्छ नि यसरी मोमेन्ट बिताए नि होइन कस्तो मजा भयो क्या अनि म त्यही अनुसार बोलिदिन्छु नि यिनीहरू होइन यिनीहरूको त अब हेर न अहिले भर्खरैबाट चाहिँ मोबाइलहरू छ हातमा होइन अनि एकदम उनीहरू त अब 21st जेनेरेसनको बच्चाहरू हेर सो गाइज हाम्रो पछाडि भाँडाकुटी खेल्ने मान्छे पनि हुनुहुन्छ Yeah, I used to play भाँडाकुटी but there was no my रानी when there was happening my BA होइन सबैको पेयर हमारा नै पेयर गाइज सो इसीलिए टुडे आई एम ह्याभिङ माई पेयर इन माई ब्याग फेरि पेयर भनेको साथी हो नि फेरि है गाइज सो आई एम नट टेलिङ यु यु हेभ टु अन्डरस्ट्यान्ड वाट आई एम सेयिङ होइन अरूले बुझ्ने त्यस्तरी सो एनिवेज गाइज हामी चाहिँ हर्पन खोला भन्ने ठाउँमा आइपुगेर दे गन टु क्याचिङ मोबाइल एन्ड सर्चिङ अब युट्युब च्यानल यस So guys, our vlog is going to be viral because you know why? There is too many tomatoes. That's why. Oh, sauce गरिसक्यो क्या? So guys, यहाँ हाम्रो oh is not. उहाँलाई नि हाम्रो च्यानल दिनुपर्ने. उहाँलाई पनि हाम्रो च्यानल दिनुपर्ने. So guys, यो हो असली गाउँको आन्टी. होइन मैले अस्ति भनेको थिएँ नि त भिरकोट पुगेपछि भिरकोट पुगेर ठ्याक्कै भनेको थिएँ कि यो नेचुरल भिलेज नेचुरल लाइफ भिलेज लाइफ होइन र यो भिलेजको ओरिजिनल आन्टिज सो एनिवेज गाइज थ्याङ्क्स फर वाचिङ आवर भिडियो टेक केयर हेभ ए नाइस टाइम बाई बाई थ्याङ्क्स फर वाचिङ आवर भिडियो